हेलो गाइस, हामीहरू चाहिँ आज मासुको हन्टिङमा गएको। मम्मी यता हो, मम्मीसँग गएको। म चाहिँ होइन आज मासु लिनु, लाङ्साको मासु लिनु जाउँ है, हिँडौँ। बाटो चाहिँ यस्तै छ। म चाहिँ चिन्दिनँ जग्गाहरू हो, मम्मीले चिन्नुहुन्छ। कोट सक्स सबै लगाएर राखेको छु। गाउँघरमा बाटोहरू चाहिँ यस्तै हुन्छ हो। हाम्रो घर यताबाट देखाइदिनु पऱ्यो, तलबाट है बाबा। देख्दैनौ, हाम्रो घर चाहिँ सानो टिकट देख्दो रहेछ, रुखले छोपेर। लड्यो भने चाहिँ छैन। आज चाहिँ हामीहरू चाहिँ एक्चुलीमा चाहिँ लाङ्साको मासु लिनु गएको होइन, नाङ्लो लानुको लागि ड्राई गरेर। अब चरा के चरा हो मम्मी यो? गयो लुक्दै जाडोले ओढ्नु नसकेर होला है। घाम पनि लागेको छैन हाम्रो घरमा, स्टिल टाइम छ घरमा। यस्तो छ हाम्रो बाटो चाहिँ गाउँको। यहाँनिर चाहिँ मजाको झ्याङकुरी कराउँदैछ, आवाज सुन्नु ल मजाले। मम्मी चाहिँ अगाडि अगाडि हिँड्दैछ। यो बाटो चाहिँ हामी सानोमा हिँड्नुको लागि चाहिँ वी आर द्याट स्केयर्ड। विन्टर्समा ट्युसन छुट्टी भएर आउँदाखेरि यहाँबाट पापालाई बोलाउँथेँ, पापा पापा भन्दै। त्यति बेला त फोन पनि थिएन है त्यो जमानामा। सिधै भेटौँ अब मासु दोकानमा, लाङ्साको मासु दोकानमा। मम्मी चाहिँ अगाडि अगाडि मलाई छोडेर हिँड्छ कि, हेर न, म चाहिँ हिँड्नु सक्दिनँ। दामी देखिरहेको छ। कञ्चनजङ्घा मजाले देख्दैछ यतानिर। हल्का यो माथिको चाहिँ कता, यो चाहिँ सुनर। कमानहरू पनि सबै सुकिसकेको छ अहिले त। मम्मीले छोड्यो मलाई चाहिँ। हामी चाहिँ मासु लिनुको लागि चाहिँ पुरै टाढै आउनुपर्छ नि त। अन्त अस्ति पनि मेरो साथीहरूले कम्प्लेन गर्दै थियो, तेरो भिडियो पुरा सेकी हुन्छ। खै पनि के भएको पुरा सेकी हुनु थालेको छ आजकल होइन। मलाई पनि थाहै छैन किन सेकी भएको, कि म हिँड्दाखेरि हात हल्लिएर हो कि बाँकी हो। चाहिँ पहिलातिर यही बाटोहरू हिँड्थेँ है। अहिले त सिधा घर आयो, वापस बेङ्गलोर, घर बेङ्गलोर, त्यस्तो हुन्छ। कहिले पनि दौडिदिनँ, कोही बेला चाहिँ हो यसरी निक्लिनु पाएको। रोडको तलपट्टि चाहिँ सबै कमान गाडी छ होइन, यस्तो टी गार्डनहरू। टी गार्डन छ। अहिले चाहिँ विन्टर सिजन भएर हल्का ड्राई हुन्छ होइन। यो चाहिँ हिलकाट रोड हो, मेन रोड। यहाँनिर चाहिँ हाम्रो गोस खान्छ मासुको दोकान। हामीहरू चाहिँ मासु लिएर पनि आयो, तर मासुले मैले उयो गरेको चाहिँ खिचिनँ, मासु दोकानमा चाहिँ खिचिन अप्ठ्यारो लाग्यो हो। कस्तो राम्रो छ नि यहाँनिर, जङ्गल हरियाली भइरहेको छ। योपालि अलिकति ढिलो रेनी सिजन तुर्यो नि त, त्यही कारणले गर्दा अलिकति ग्रिनेरी चाहिँ अझै बाँकी रहेको छ, मजाको देखिरहेको छ। चाहिँ हो अघि लागेको जस्तो लागेको, हेजी टाइपको है। थिएटर चर्च पनि बेल लाग्यो। देखेको छैन यहाँनिर चाहिँ हाम्रो मासु सुक्नु थाल्यो।
स्मोक्ड चिकन स्मोक्ड पोक बनाएको हामीले त्यसरी बनाउनु चाहिँ टिक्स लट्स अफ एफर्ट होइन डिस्क्लेमर जसले पोक मिट खानु हुँदैन त्यसले चाहिँ स्किप गर्नु हाम्रो राइनी सुब्बेनीहरूलाई चाहिँ को लागि है यो चाहिँ एकदम राइनी सुब्बेनी जसले पनि खानुहुन्छ सुँगुरको मासु हेर्नुहोस् है हाम्रो घरमा चाहिँ यस्तो बनाउँछ हुनु चाहिँ म बाउन हो तर हाम्रो घरमा सुँगुरको मासु चाहिँ डरलाग्दो चल्छ प्रेसिडेन्टले गर्दाखेरि बहुत मेहनत छ यसलाई स्मोक पोक बनाउनुमा मुन कस्तो दामी देखिरहेको छ आम्मामा सो नाइस भर्खर मुन उयो भयो हो के भन्छ मुन झुल्किसक्यो हो घाम चाहिँ भर्खर गयो होइन सनसेट सेट अलरेडी भइसकिसक्यो होइन मैले टिप्स त लिएको छु आई विल सेयर जाडो यस्तो डरलाग्दो भइरहेको छ नि मिड विन्टर पनि होइन इट्स जस्ट स्टार्टिङ अफ विन्टरै तलतिर आगोहरू पनि बालेर मान्छेहरूले ताप्न थालिसक्यो हो गाउँघरमा चाहिँ यस्तै हुन्छ है मजा आउँछ केही नगरे पनि घरमै बसिरहँदा पनि रमाइलो भइहाल्छ भन्नु है चाहिँ मौसमीहरू पनि परिरहेको छ यो चाहिँ मौसमी यता चाहिँ यो चाहिँ अरेन्जेस तलो लागेको जस्तो भइरहेको छ हुस्से खालको क्या क्लियर खालको उयो नै भएको छैन भ्यू जाडोले गर्दा होला हाम्रो घरको माथि चाहिँ यस्तो छ नि त यो पुरा जङ्गल छ होइन जङ्गल भएको कारणले गर्दाखेरि चाहिँ बेलुकातिर चाहिँ जीव जन्तुहरू मजाले आउँछ माथिको चाहिँ डबलको पिछेपट्टिको एरिया हो यो चाहिँ आब्राम बस्ती यो चाहिँ कटलेरी हो तल चाहिँ मेन रोड देख्दैछ कटलेरी हो यो माथिको चाहिँ तलको चाहिँ मेन रोड हाम्रो घरमा मेन रोड पनि निकै नजिकै छ यति बेला चाहिँ चराहरू कराएको रमाइलो लाग्छ क्या बास बस्नु गएको होला नि है चराहरू कस्तो मजाले कराउँदैछ मेरो ब्याकग्राउन्ड चराचुरुङ्गीको आवाजहरू सुन्नु न ल इट्स सो नाइस